हेलो गाइज अनि वेलकम ब्याक टु माई च्यानल है। जतै जनै पूर्णिमा सबैलाई ह्याप्पी जनै पूर्णिमा एन्ड ह्याप्पी रक्षाबन्धन। आजदेखि चाहिँ गाई जात्रा हाम्रो फार्मिङको जात्रा सुरु भएको छ। आफ्नो र फुटेजहरू पनि राख्छु अनि एउटा सानो डकुमेन्ट जस्तो बनाउने कोसिस पनि गर्छु। अनि आज जात्रा भएको कारण सबै एसेसरिजहरू चार्ज गरेर टक्क रेडीको अवस्थामा छ है। हिजो टक्क भिडियो चलाउँदै थिएँ, टक्क एउटा दाजुले बजाएको देख्यो होइन, अनि आफूलाई पनि बजाउनु मन लाग्यो। अनि राति 12 बजीसम्म बसेर सिक्यो अरे त्यो है, सिकेँ अब बजाउँछ है त टक्क लाएर। सुरु भइसक्यो, हेर्नु घामको तार हेर्नु, घाम घरै बसेर लगाउनु पर्ला जस्तो।
हेर्थ्यौ पार्वती आजको जात्रा त यस्तो रहेको गाइज होइन टक्क लगाएर टक्क लगाएर होइन आज त अब चाहिँ के हो अब चाहिँ हामी फुटहन हान्दा लगाएर गाइज है फुटहन यो गोप्रो पनि मिल्छ हाम्रो मोबाइल एन्ड्रोइडमा हालिन्छ त्यो एन्ड्रोइडमा अलिक स्लो छ होइन तपाईँको त्यो 2 घन्टा खिच्यो पनि त्यस्तै 2 घन्टा खिच्यो पनि सिकाउला त्यो 2 मिनट मात्र हुन्छ नि एकदम फास्ट नेपालीसम्म के सिकाउला टाइम ल्याप्स आइफोन भएर पनि आइफोनको के अरे त्यो फिचरहरू नजान्ने मान्छेले सिकाइदिएर आइरहेको छु हाम्रो त औकात छैन होइन यही बग्ने औकात छैन हाम्रो त छैन रे औकात हाम्रो मोबाइल देखाइदियो नि करोड कमाउने मान्छेले औकात अब खाजा खानु अगाडि स्न्याप खिच्नु पनि चलन छ स्न्यापमा चलाउँछ स्न्याप चलाउँछ यस्तो बानी छ त खिच्ने के गर्नु त गाई हामी बर्जगिन थान घुम्न आएको तर बर्जगिन थान चाहिँ गाई जात्रा हेर्नु गएको भएर बन्द रहेछ होइन टक्क लाएर कति स्लो हुने रहेछ त्यो चाहिँ अब टक्क बनाएको छ मेरो Thank you.